नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी सङ्घीय संसदको सभामुख चयनका क्रममा जोडिएर आएको अग्निप्रसाद सापकोटाको विगत र उठेका कानुनी प्रश्न आजको अलग धारमा जोड्दैछौँ। हो दर्शकवृन्द, झन्डै 5 महिना लामो रिक्ततापछि चुनिएका सभामुख सापकोटा किन विवादमा परे अनि अन्तिम समयमा आएर किन सर्वोच्च अदालतमा उनको विरुद्ध रिट पर्यो दर्शकवृन्द? किन अन्तर्राष्ट्रिय समुदायले सङ्क्रमणकालीन न्यायको प्रश्न उठाएर सरकारलाई निर्णय सच्याउन दबाब दिए अनि विवाद र अन्यल चिर्दै सभामुख बनेका सापकोटाका लागि अबको यात्रा के सहज छ त? हो, आजको अलग धारको विषय पनि यही। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द। हो दर्शकवृन्द, युद्धकालमा काभ्रे दाप्चाका अर्जुन लामालाई अपहरण गरी जिउँदै खाल्टोमा पुरेको जघन्य अपराधमा मुछिएका अग्निप्रसाद सापकोटा पटक पटक सिन्धुपाल्चोकबाट संविधान सभा तथा प्रतिनिधि सभा सदस्यमा चुनिएका पूर्व माओवादी नेता हुन्। यही अभियोगका कारण सापकोटाले यसअघि पटक पटक लोकतान्त्रिक पद्धतिको भएको देशको भ्रमण रद्द पनि गरेका छन् अथवा गर्नु परेको छ उनले। न्यायिक प्रक्रिया नटुङ्गिएकै कारण 2066 सालमा अस्ट्रेलिया सरकारले र 2067 सालमा अमेरिकी सरकारले सापकोटालाई भिसा नदिएको रेकर्ड छ। यो अवस्थामा सापकोटाले अब सभामुखको भूमिका कसरी चलाउन त? बाँकी अलगधारको यो रिपोर्ट मार्फत। अन्यल चिर्दै अग्नि सापकोटा बने सभामुख, किन कांग्रेसले मैदान छाड्यो? सापकोटाको अग्नि परीक्षा की न्यायको हुर्मत। न्यायिक प्रक्रिया चलिरहँदा विवाद, बहस र आशंकाकै बीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटा सङ्घीय संसदको सभामुख बनेका छन्। नेकपाको पूर्ण बहुमत रहेको प्रतिनिधि सभाबाट सापकोटा सभामुख चुनिदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उम्मेदवारी समेत दिएन भने व्यक्ति हत्याको मुद्दा किनारा नलाग्दै अदालतको तारिख धाई राखेका आरोपीलाई कांग्रेसले सहजतापूर्वक संसदको अङ्कगणितकै आधारमा बाटो सहज बनायो भन्ने अहम प्रश्न र सङ्गीन आरोप कांग्रेसतर्फ तेर्चियो। सबै भ्रष्टाचारमा चुरुममा डुबेका छन्, नातावाद र कृपावादमा सबै फँसेका छन्। त्यसैले यिनीहरू चाहिँ जस्तो कुनै पनि शक्तिको विरुद्ध लड्नका लागि त्यसमा तपाईँको नैतिक शक्ति हुनुपर्छ, अध्ययन अनुसन्धान हुनुपर्छ। जस्तो अमेरिका अथवा भारत, चीन कुन रणनीतिमा नेपाल आउँदैछन्, त्यसमा हामीले कुन रणनीति अपनाउनुपर्छ, यावत कुराहरू चाहिँ तपाईँको अध्ययन र चिन्तन मनन हुनुपर्छ। तर अहिलेका दलीय चिन्तनमा कुनै पनि मानिसहरूले यो दिशातर्फ नगएर शक्ति केन्द्रको आडमा सत्तामा रहने र सत्ताको दोहन गर्ने यसमै सीमित छ। शेरबहादुर देउवा पनि त्यही प्रवृत्तिको एउटा पात्रको रूपमा देखिएका छन्। तर सङ्घीय संसदको अङ्कगणित अनुसार नेकपाको उम्मेद्वार नै सभामुख हुने पक्का भएपछि उम्मेदवारी नै नदिएको प्रष्टीकरण कांग्रेस नेतृत्वले दिइराखेको छ। तर अधिकार कर्मीहरू निरन्तर एउटै प्रश्न उठाइराखेका छन्। बलात्कारको आरोपमा राजीनामा दिएर जेल बसेका कृष्णबहादुर महराको बिँडो थाम्न त्यस्तै पृष्ठभूमिका व्यक्ति किन अघि सारियो? प्रहरीको फरार सूचीमा रहेका व्यक्ति, अदालतमा मुद्दा चलिराखेको व्यक्ति हत्या जस्तो जघन्य अपराधमा संलग्न भनिएको व्यक्तिलाई लोकतन्त्रको मन्दिर मानिने संसदको पुजारी अर्थात् सभामुख बनाएर न्यायिक मूल्य मान्यता र कानुनी शासनको धज्जी उडाइयो भन्दै यो बीचमा आक्रोश पोखिराखेको छ। अग्नि सापकोटा अहिले यो फरार सूचीमा रहेका छन्। त्यो पनि एउटा गम्भीरतम अपराध हत्याको, त्यो पनि एउटा जघन्यतम हत्याको। अर्जुन लामालाई स्कुलको प्राङ्गणबाट अपहरण गरेर एउटा निर्दोष नागरिकलाई, निहत्था नागरिकलाई अपहरण गरेर हत्या गरिएको थियो एकदमै क्रूरतापूर्वक। अब त्यो हत्याको अनुसन्धानको प्रक्रियामा उहाँ हुनुहुन्छ। उहाँ प्रहरीको फरार सूचीमा हुनुहुन्छ र योभन्दा विडम्बना अर्को के हुन्छ कि प्रहरीको फरार सूचीमा रहेको व्यक्ति प्रहरीलाई जसलाई गिरफ्तार गर्नुपर्ने जसको कानुनी कर्तव्य हो, प्रहरी ऐनमा पनि छ त्यो कुरा, अहिलेको अपराध संहितामा पनि त्यो व्यवस्था छ कि प्रहरीले यस्तो अपराधमा संलग्न भएको व्यक्ति देख्ने बित्तिकै गिरफ्तार गर्नुपर्छ, त्यसको खोज तलास गर्नुपर्छ
भन्ने बन्दोबस्त गरिएको छ। अब यस्तो व्यक्तिलाई सभामुख बनाउँदाखेरि अब प्रहरीको अगाडि प्रहरीले उनलाई अब सलाम ठोक्ने कि उनलाई गिरफ्तार गर्ने? राजनीतिक विश्लेषक, अधिकारकर्मी तथा राजनीतिक दलका नेताहरूले अग्नि सापकोटाको नाममा नभई सापकोटाको विगतले आफूहरूलाई झस्काइराखेको बताइरहँदा उता काभ्रेको साबीको छत्रेबास गाउँ विकास समिति 5 दाप्चा निवासी अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले भने सापकोटालाई पटक पटक महत्त्वपूर्ण पदमा लगेर न्याय पाउने झिनो आशा समेत मारिदिएको भन्दै आपत्ति जनाएकी छन्। त्यस्तो मान्छेलाई चाहिँ त्यसलाई त्यस्तो उसमा राख्नु भएन कि सभामुख के मन्दिर बनाएर राख्नु भएन। त्यसलाई चाहिँ कारबाही हुनै पर्यो। हामी कति वर्ष भइसक्यो हामी रुएर हिँडेको छु, हामीलाई न्याय पाएको छैन। हामीलाई न्याय चाहिन्छ भनेर आश राखिरहेको छ। अहिले आजसम्म कुरेर हिँडिरहेको छु। जसको श्रीमान अर्जुनको 2062 साल वैशाख 16 गते अपहरणपछि हत्या भएको थियो र यो घटनामा सापकोटाको संलग्नता रहेको भन्दै किटानी जाहेरिने परेको छ। लामालाई माओवादी कार्यकर्ताले छत्रेबास गाविस वडा नम्बर 1 स्थित स्थानीय श्रीकृष्ण माध्यमिक विद्यालयको सञ्चालक समितिको अध्यक्ष चुनिएकै दिन घर फर्किराखेको बेला अपहरण गरी हत्या गरेको घोषणा गरेका थिए। सिन्धुपाल्चोकका तत्कालीन माओवादी केन्द्रीय सदस्य अग्नि सापकोटा, काभ्रेका तत्कालीन माओवादी जिल्ला सचिव लालध्वज भनिने सूर्यमान दोङ समेतले अर्जुन लामालाई अपहरण गरेर आफ्नो सैनिक तालिम केन्द्रमा लगेको अनि पछि हत्या गरेको अधिकार कर्मीहरूले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। यस्तो विवादित छवि भएका व्यक्तिलाई जनताको प्रतिनिधित्व गर्ने, कानुन तर्जुमा गर्ने सर्वोच्च निकायमा नियुक्त गरिँदा सिङ्गो प्रणालीमाथि नै अविश्वास सिर्जना हुने अधिकार कर्मीहरूको ठहर छ। प्रतिनिधि सभाको सभामुख पदमा उम्मेद्वार बन्न चाहने संसद सदस्य संविधान अनुसार उच्च नैतिक चरित्रवान हुनुपर्छ। साथै सक्षम जनस्तरले समेत कुनै गुनासो नगरेको र कुनै कानुनले अयोग्य नभएको अभियोग रहित नेपाली नागरिकले समेत विश्वास गर्न सक्ने हुनुपर्छ भन्ने स्पष्ट लेखिएको छ। त्यसकारण पनि सापकोटा यो पदका लागि योग्य थिएनन्। फौजदारी अनुसन्धान भएर निर्कुल हुन पर्ने अवस्था रहेको छ। त्यस्तो अवस्थाको व्यक्तिलाई अहिले आएर चाहिँ सभामुख जस्तो त्यो ठुलो एउटा लेजिस्लेचरकै विधायिकाको प्रमुखको जिम्मेवारी सुम्कने गरी जुन खालको निर्णय भएको छ, पीडितको अधिकार हुन्छ प्रभावकारी रूपमा चाहिँ एउटा कानुनी उपचार प्राप्त गर्ने। त्यो उपचार दिलाउनेतिर सरकारले काम गरेका छैन। अदालतका आदेशहरू चाहिँ जिउका त्यौँ छन्, त्यसको कार्यान्वयन गर्नेतिर ध्यान छैन। तर उल्टो के गरेको छ भन्दाखेरि झन् प्रमोट गर्ने खालको कामहरू भएको छ हैन। विगतमा पनि सूचना मन्त्रीको रूपमा उहाँलाई नियुक्ति गर्दाखेरि ओएसएचआरले पनि त्यसमा चाहिँ सरोकार देखाएको छ। त्यसैले यो चाहिँ गलत काम हो। यस्ता महत्त्वपूर्ण तथा मर्यादित पदमा अपराधको पृष्ठभूमि जोडिएकाहरू पदासीन हुँदा त्यसले देशको शासकीय अवस्थालाई नै अपराध कर्ममा अग्रसर गराउँछ भन्ने सत्यलाई नेपाली कांग्रेसले समेत बिर्सिएको भन्दै पार्टी नेतृत्व यो बीचमा फेरि आलोचित भएको छ। अर्जुन लामालाई खाल्डो खनेर पुरेको अभियोग खेपिराखेका सापकोटाले यो अभियोगमा सफाई नपाउँदै कांग्रेसले किन सभामुख बन्नका लागि मैदान खाली गर्यो त? यो अहम प्रश्न हो। फरक दलको हुनुपर्छ भन्ने मान्यता संविधानले स्थापित गरेकै विषय हो। तदनुरूप हाम्रो सल्लाह के हुन सक्दछ त्यो हामी औपचारिक निर्णय नै गर्छौँ। जसरी हामीले सभामुखमा उम्मेदवारी नदिँदाको कारण औपचारिक रूपमा निर्णय गर्यौँ, त्यसकारण त्यसमा दिने वा नदिने कुनै निर्णय भइसकेका छैन। तर फरक दलको हुन्छ भन्ने मान्यता संविधानको हो, त्यो अनुरूपको व्यवस्थापन गर्नु पर्ला। एक दशक लामो सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरणपछि नेपालको राजनीतिले एउटा लय समात्दै गर्दा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै भनेका छन् 10 वर्षीय युद्धमा 17,000 व्यक्तिको ज्यान गयो, जसमा 5,000 व्यक्ति हत्याको जिम्मा म लिन्छु। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने,
राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। प्रचण्डले सार्वजनिक रूपमै यस्तो मन्तव्य दिएपछि आलोचना भइराखेका बेला संघीय संसदमा 4 महिनाभन्दा लामो रिक्तता तोड्दै सापकोटा सभामुख बन्न पुगे, जसका विरुद्ध सर्वोच्च अदालतमा गैर न्यायिक हत्यासँग सम्बन्धित मुद्दा चलिराखेको छ। जबकि 2064 साल फागुन 27 गते सर्वोच्च अदालतले लामाको हत्या सम्बन्धी जाहेरी दर्ता गरेर अनुसन्धान गर्न आदेश दिएपछि काभ्रे प्रहरीले सापकोटा अनि अर्का नेता सूर्यमान दोङ सहित 6 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको जाहेरी लिँदै पक्राउ पूर्जी जारी गरेको छ। त्यसपछि सापकोटा सहितको यो टोली प्रहरीको फरार सूचीमा छ। तर फरार रहेकै बेला 68 साल वैशाखमा झलनाथ खनाल नेतृत्वको सरकारमा सापकोटा सञ्चार मन्त्री अनि दोङ ऊर्जा राज्य मन्त्री बने। तत्काल राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले लिखित रूपमै आपत्ति जनाएपछि दुवै जनाले तुरुन्तै राजीनामा दिनु पर्यो। फेरि 2069 साल साउन 12 गते बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले सापकोटा विरुद्धको अर्जुन लामा हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दाको जाहेरी तामेलीमा राख्ने निर्णय गर्यो। काभ्रे प्रहरीलाई सरकारले लिखित निर्देशन दिए लगत्तै लामाकी श्रीमती पूर्णिमायाले 2069 साल मङ्सिर 7 गते सर्वोच्च अदालतमा रिट हालेको देखिन्छ। तत्काल सर्वोच्चले जाहेरी तामेलीमा नराखी अनुसन्धान अघि बढाउन अनि 15 दिनमा मुद्दाको अनुसन्धान प्रतिवेदन बुझाउन मङ्सिर 11 गते अन्तरिम आदेश समेत दियो, जुन आदेशकै निरन्तरता यही माघ 22 गते सर्वोच्चमा सापकोटाको पेशी तोकिएको छ। यो बीचमा सापकोटा 72 सालमा वन मन्त्री बने भने तत्कालै 2072 साल चैत 20मा मानवाधिकारवादीहरूले मन्त्री बन्ने योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट हाले। यी अनि यस्तै श्रृङ्खलाबद्ध विवाद र न्यायिक प्रक्रिया झेलिरहेका सापकोटा अहिले मन्त्री भन्दा पनि माथिल्लो पद सम्माननीय सभामुख बनेका छन्। तर कानुनी प्रक्रिया अझै टुङ्गिएको छैन। यो भनेको एउटा अनर्थ नै हुन थाल्यो। यो लोकतन्त्रको लागि अनर्थको हो। यो वास्तवमा अग्नि सापकोटालाई सभामुख बनाउनु भनेको यो त लोकतन्त्रको मूल मुटु र आत्मामाथिको प्रहार हो। यो संविधानमाथिको प्रहार हो। यो लोकतन्त्रको मन्दिरमाथिको प्रहार हो। यसले संविधानको पवित्रतालाई नष्ट गर्छ, पार्लियामेन्टको पवित्रतालाई नष्ट गर्छ। पार्लियामेन्ट भनेको त एउटा जनताको आवाजलाई मुखरित गर्ने थलो हो। जनतालाई एउटा प्रतिनिधित्वको एउटा सशक्त र प्रभावकारी माध्यम हो, जसमा जनताका प्रतिनिधिहरूले राष्ट्रलाई प्रतिनिधित्व गर्छन्, जनतालाई प्रतिनिधित्व गर्छन् र एउटा नेसनल लज एन्ड पोलिसिजहरूको निर्माण गर्छन्। अब त्यस्तो इन्स्टिट्युसनको एउटा हेड गर्ने व्यक्ति एउटा हत्याको एउटा गम्भीरतम अनुसन्धानको प्रक्रियामा रहेको व्यक्ति, प्रहरीको फरार सूचीमा रहेको व्यक्ति, प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको व्यक्ति यदि यस सभामुख बनाइने हो भने अब लोकतन्त्रको लागि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। मुलुकको शासनको उच्चतम तहमा यस्ता पदाधिकारी छानिँदा मुलुकभित्र न्याय हराएको स्पष्ट सन्देश जाने र पीडितहरू न्यायका निम्ति अन्तर्राष्ट्रिय न्यायालयसम्म जानुपर्ने अवस्था सिर्जना हुने भन्दै यो बीचमा थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सरकारलाई दबाव सहितको ध्यान आकर्षण गराइसकेका छन्। यो बीचमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सापकोटालाई सभामुखको रूपमा अघि सारेको अनि मन्त्री परिषद विस्तारका क्रममा कर्तव्य ज्यान मुद्दामा अदालतको तारिख खेपिराखेका पार्वत गुरुङलाई समाज कल्याणको काम गर्नुपर्ने मन्त्रालयको जिम्मेवारी दिएकोमा समेत अधिकार कर्मीले गम्भीर आपत्ति जनाएका छन्। जिल्ला अदालत काठमाडौँले कार्तिक 3 गते दोलखाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद पार्वत गुरुङलाई ज्यार मार्ने उद्योगको मुद्दामा साधारण तारिखमा रिहा गर्ने आदेश दिए लगत्तै नेकपाले उनलाई मन्त्री बनाएको हो। यही सभामुख मोहम्मद आफ्ताब अलाम अथवा पार्वत गुरुङका विषयमा विवाद भइराखेका बेला नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको फैसलाबाट ज्यान मुद्दामा जन्म कैद बेहुरी राखेका रेशम चौधरीलाई जेलबाट छुटाएरै छाड्ने घोषणा मात्र गरेनन्, सार्वजनिक रूपमा 5000 व्यक्तिको हत्याको जिम्मेवारी म स्वीकार गर्छु भन्ने घोषणा गरे। यसबाट पनि मुलुकमा न्याय हार्दै अनि हराउँदै गएको गुनासोलाई बलियो बनाइदिएको छ। दुईटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ। छुटाइन्छ, हेर्नु होला केही समय भित्र यस्तो परिणाम निक्लिन्छ।
सापकोटा यिनै प्रचण्डको दबाव र प्रस्तावमा सभामुखका लागि उभ्याइएका उम्मेद्वार हुन् जो काभ्रेको साबिकको छत्रेबास गाविस 5 दाप्चा निवासी अर्जुन लामालाई अपहरण गरी जिउँदै खाल्डोमा पुर्याएको जघन्य अपराधको आरोपी पनि हुन्, जो सिन्धुपाल्चोकबाट संविधान सभा अनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि लोकतान्त्रिक पद्धति भएका देशको भ्रमणमा समेत जान पाएका छैनन्। लामाको हत्यामा संलग्न रहेको भन्ने प्रतिवेदन अनि न्यायिक प्रक्रिया नटुङ्गिएकै कारण 67 सालमा अमेरिकामा सम्पन्न बोस्टन सम्झौता र राज्य निर्माण नामक अन्तर्राष्ट्रिय सम्झौता सम्बन्धी कार्यक्रममा भाग लिन जाने प्रयत्न असफल भएको थियो। त्यसअघि 66 सालमा अस्ट्रेलिया सरकारले पनि सापकोटालाई प्रवेश आज्ञा भिसा नदिएर द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्दै नेपाल सरकारलाई दबाब दिएको थियो। यही धमिलो छवि अनि अनिश्चित राजनीतिक भविष्य दाउमा राखेर सापकोटा अहिले संघीय संसदको सभामुख बनेका छन्। हो दर्शकवृन्द, यो बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीका विज्ञ सल्लाहकार तथा मानवाधिकार कर्मी रहेका सुशील प्याकुरेले राजीनामा दिएका छन्। सभामुख प्रकरणमा सरकारको नीति र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्याकुरेलले राजीनामा दिएपछि सापकोटा सभामुखमा बन्छन् कि हट्छन् भन्ने बहस चलेको थियो दर्शकवृन्द। तर अन्ततः संसदको अङ्कगणितले काम गर्यो दर्शकवृन्द। प्रमुख दलहरूमाथि गणतन्त्रलाई कमजोर बनाउने खेलमा लागेको धब्बा लाग्यो उनी माथि। अन्तर्राष्ट्रिय समुदायले नेपालमा लोकतान्त्रिक मूल्य, मान्यता र नैतिकता सङ्कटमा परेको भन्दै औँला उठायो। राष्ट्रपति लगायत राज्यका सबै उच्च संस्थामाथि संवैधानिक अङ्गको गरिमा जोगाउने दिशामा फिट्टिकै काम नगरेको सङ्गीन आरोप सोझियो दर्शकवृन्द, जुन धब्बा नेपाली कङ्ग्रेसमाथि समेत लागेको छ। अहिले विस्तृत सामग्री अलग धारको यो रिपोर्ट मार्फत। लोकतान्त्रिक अभ्यासको मोर्चामा काङ्ग्रेसको अर्को हार, सत्तारूढ नेकपासँग के हो काङ्ग्रेसको लेनदेन, आलोचना र शिकारको घेरामा काङ्ग्रेस नेतृत्व। संसदीय व्यवस्थामा निर्वाचन प्रणालीको महत्व धेरै हुन्छ। अझ लोकतन्त्रको हिमायती भनिएका दलहरूको विश्वासको आधार नै चुनावी प्रक्रिया हुन्छ। आफ्नो पक्षमा नतिजा अनुकूल वा प्रतिकूल जस्तो आए पनि उनीहरू चुनावलाई स्वीकार गर्दछन् र त्यसको नतिजालाई आत्मसात गर्छन्। तर नेपालमा भने लोकतान्त्रिक दलको विश्वास चुनावी प्रक्रियाबाट हराउन थालेको बुझिएको छ। सैद्धान्तिक रूपमा आफूलाई लोकतान्त्रिक दल भने पनि संसदमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस चुनावी मैदानबाट भाग्न थालेको छ। प्रतिनिधि सभाको सभामुखमा पार्टीको तर्फबाट उम्मेदवारी नै नदिएपछि उसको आलोचना यतिसम्म भएको छ कि विश्लेषकहरू काङ्ग्रेस सती गयो भनी विश्लेषण गरिरहेका छन्। हत्या अभियोग खेपिरहेका नेपाल कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटालाई सभामुख बनाउने प्रक्रियामा क्लिन चिट दिन मार्ग प्रशस्त गरेको काङ्ग्रेसले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउन एउटा इटा थपेको छ। संसदीय मूल्य मान्यताको विपरीत आफूलाई प्रस्तुत गर्दै काङ्ग्रेसले संसदमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने मौका पुनः एकपटक गुमाएको छ। नेपाली काङ्ग्रेस पार्टीलाई पनि यो इस्युले घाटै पुर्याएको छ र सत्तापछिलाई पनि यो इस्युले घाटै पुर्याएको छ। यो सबै के भने भागबन्दाको चाहिँ नि उपज हो। नेपालमा जति पनि राजनीति बिग्रिएछ भागबन्दाको उपज हो होइन। त्यही भागबन्दा उपजले आज अग्नि सापकोट भएको नि। न डाक्टर शिवमाया हुनु पर्थ्यो नि त्यहाँ त। किन भागबन्दा मिलाउनले गर्नुभयो उहाँले? कसले कमजोर पार्टी? पार्टी कमजोर भागबन्दाले, राष्ट्र कमजोर भयो। यो कुरा नेताले सोच्ने नसोच्ने? सोच्नु पर्ने। अनि यही कारणले चाहिँ भोलि चाहिँ सिस्टम फेल्यो भने के हो? को जिम्मेवारी? जनता एक दिन उठ्छ नि। हिजो राजा फाल्यो, राणा फाल्यो, पञ्चायत फाल्यो कि भोलि यसले पनि नफाल्न सकिन्छ? जनतामा आक्रोश बढेपछि त्यो आक्रोशलाई रोक्न सक्नुपर्ने नेताले चाहिँ त्यत्रो त्याग तपस्या जेल नेल भएका नेता हुन्छ होइन। डेमोक्रेसी फन्डामेन्टल कुरा भनेको इलेक्सन हो। त्यो इलेक्सन जो जित्यो उसलाई मान्नुपर्छ। तर त्यो छैन। जितेकोले चाहिँ काम गर्न नसक्ने, हारेकोले भागबन्द दिनुपर्ने। काभ्रेका अर्जुन लामा हत्याको अभियोग सभामुख सापकोटालाई छ। पीडितहरू न्यायको लडाई लडिरहेका छन्। हत्या अभियोगको मुद्दा अदालतमा छ। प्रहरीको फरार सूचीमा सापकोटाको नाम भएको सञ्चार माध्यमहरूमा समाचार
प्रकाशन प्रसारण भएका छन्। यो कुरा कांग्रेसमा संसदीय दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई थाहा नभएको होइन। तर पनि संसदीय दलको बैठक बसाएर उम्मेदवारी नदिने निर्णय गर्नाले इतिहासकै कमजोर स्थितिमा पुगेको कांग्रेसमा लाचारीपनको पराकाष्ठा नागेको छ। संवैधानिक व्यवस्थालाई टेकेर उपसभामुख पाउने आश कांग्रेसलाई हुन सक्छ। त्यही लोभले संसदको सभामुख निर्वाचनलाई विपक्षविहीन बनाउनु संसदीय अभ्यासमा उपयुक्त देखिँदैन। पार्टी सभापति शेरबहादुर देउवादेखि वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म नेकपाका नेताहरूको घर दैलो चहार्दै पार्टीलाई उपसभामुख पद चाहियो भन्नु उसैका लागि घातक कदम हुन सक्छ। सत्तापक्षको निरङ्कुशतालाई नियन्त्रण गर्ने, सत्तापक्षको अपारदर्शितालाई चाहिँ नङ्ग्याउने, जनता समक्ष ल्याउने अपारदर्शी निर्णयहरू, नीतिगत निर्णय, कार्यान्वयनका निर्णयहरूलाई र जनताप्रति यो जवाफदेही हुन सकेन भने जवाफदेही चाहिँ बनाउनको लागि आफूले अभियान चलाउने र त्यो अभियानबाट भावी सरकार निर्माणको लागि आफू प्रयत्न गर्ने, यो तीनटा काम प्रतिपक्षको हो। अहिले प्रतिपक्षको रूपमा कांग्रेसका नेता शेरबहादुर देउपालाई चाहिँ प्रतिपक्षमा छु र यो तीनटा भूमिका खेल्नुपर्छ भन्ने फिटिक्कै पनि अनुभूति छैन। अहिले पनि उहाँ म सत्तापक्षकै हुँ भनेर सत्तापक्षसँगै चाहिँ प्रतिपक्षको भूमिकामा होइन कि सत्तापक्षको भूमिकामा लेनदेनको लागि उहाँ चाहिँ दिनरात सक्रिय भएको देखिन्छ। त्यसका प्रशस्तै उदाहरणहरू छन्, चाहे ती चाहिँ भ्रष्टाचारका चाहिँ संलग्न भएका कुराहरू हुन्, चाहे नियुक्तिहरू हुन्, चाहे भइसकेका नियुक्ति हुन्, चाहे भावी दिनमा हुने नियुक्ति हुन्, या जसरी उहाँले वाकोबर दिनुभएको छ चाहिँ नीति र कार्यक्रममा चाहिँ के अरे चाहिँ यो अहिलेको सभामुखको चाहिँ चयन प्रक्रियामा प्रतिस्पर्धा नगरी यो सबै कुरा देख्दाखेरि के लाग्छ भने प्रतिपक्षको भूमिका जुन खोजिरहेको छ मुलुकले, नेपाली जनताले र त्यसको अपेक्षा जुन गरिरहेको छ नेपाली कांग्रेसको नेतृत्वबाट, त्यसमा उहाँ सर्वथा एकदम चाहिँ कम्प्लिटली असफल हुनुभएको छ। लोकतन्त्र, मानवाधिकार, शान्ति र न्यायप्रतिको कांग्रेसको अटल विश्वासलाई समेत धरापमा पारेको छ। यसमा पार्टी सभापति देउवा मूल दोषी देखिन्छन्, साथै वरिष्ठ नेता रामचन्द्र पौडेल पनि उत्तिकै दोषी छन्। संसदलाई चौथो अधिवेशनबाट पारित 5 वटा विधेयक प्रमाणीकरण गर्नुपर्ने जिम्मेवारी छ। 37 वटा विधेयक समिति र संसदका विभिन्न तहमा विचाराधीन छन्। राष्ट्रिय सभामा विधेयक विहीन हुने अवस्था आउन लागेको छ। विवादमा रहेका विधेयकहरू आफू अनुकूल पारित गराउन सत्ता पक्ष लाग्ने निश्चित छ। सभामुख अग्निसाप कोटालाई बनाउन भूमिका खेलेको कांग्रेसले आउँदो हिउँदे अधिवेशनमा निर्वाह गर्ने भूमिका सबैको चासोको विषय बनेको छ। संसद मार्फत सरकारलाई निगरानीमा राख्छ, उलाई पहिलो कर्तव्य। दोस्रो, नागरिक अधिकारसँग जोडिएका विषयवस्तुहरू छन् जसलाई संविधानसँग पनि जोडौँ। नागरिक अधिकारका विषयवस्तुहरू मैले फेरि दोहोऱ्याएँ, नागरिकको स्वतन्त्रता र मुलुकको आर्थिक समृद्धिसँग जोडिएका विषयवस्तुमा सरकार जति कमजोर हुँदै जान्छ उति प्रमुख प्रतिपक्षी दलले अत्यन्त बलियो साथ आफ्नो आवाज बुलन्द गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। तेस्रो, हामीले प्राप्त गरेको परिवर्तन संघीयताको सवालमा जुन किसिमबाट अहिले राष्ट्रिय सभामै हेर्ने हो भने प्रमुख प्रतिपक्षी दलको सङ्ख्याहरू घट्दै गइराखेको छ र राष्ट्रिय सभा भनेको नितान्त संघीयतालाई कार्यान्वयन गर्नको लागि प्रमुख जिम्मेवारी पाएको स्थान पनि हो। त्यही भएर सरकारलाई दबाब राष्ट्रिय सभाले मात्रै होइन, अब प्रतिनिधि सभाले पनि संघीयता कार्यान्वयन गर्नको लागि सरकारले संघीय कानुन बनाउने सिलसिलामा होस् वा संघीयतालाई कमजोर गराउने कुनै पनि क्रियाकलापहरू केन्द्र सरकारले गर्छ भने त्यसलाई पनि निगरानी राख्ने र त्यसलाई पनि भनौँ नि संसद मार्फतबाट हामीले सरकारलाई चाहिँ दबाब दिने कामहरू पनि गर्छौँ। प्रतिपक्षी दल बलियोसँग उभियो भने गलत मनसायले आउने विधेयकहरू पारित गराउन सत्ता पक्षलाई सहज हुँदैन। संसदमा प्रतिपक्ष बलियो भए मात्र जनताका अधिकार सुरक्षित हुन्छ, सरकारका गलत काम रोकिन्छ र लोकतन्त्र झनै बलियो हुन्छ। यो कुरा कांग्रेसले बुझेर विधेयकका मामिलामा सत्तापक्ष र विपक्षी दलबीच संसदमा जुहारी चलाउला र मतान्तर गर्ला त भन्ने प्रश्न उत्तिकै छ। बारम्बार कम्युनिस्ट अधिनायकवादको रचना गरिरहेको कांग्रेसले विवादमा रहेको एमसीसी प्रकरण, यति प्रकरण, बढ्दो भ्रष्टाचार लगायतका विषयमा कस्तो भूमिका खेल्छ त्यो पर्खर हेरको अवस्थामा छ। सरकार नीतिगत भ्रष्टाचारमा लागेको छ, जताकतै भ्रष्टाचारको जालो छ। भ्रष्टाचारलाई संस्थागत गर्ने सरकारको भ्रष्टाचारको भण्डाफोर गर्नुपर्छ। नेपाली जनताले चाहिँ सुशासन र पारदर्शिताको अनुभूति गर्ने र एकदम जनताले मन छुने देखिने गरी जनताको भावना मुखरित हुने गरी प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। नेपाली कांग्रेस अहिले इतिहासको कमजोर अवस्थामा छ।
गुट र उपगुटको चपेटाले आन्तरिक राजनीतिको कलहमा काङ्ग्रेस छ। भागबण्डाको राजनीतिले काङ्ग्रेस शिथिल बनेको छ। जनताले प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्न हैसियत प्रदान गरे पनि जनमतको सम्मान गर्न काङ्ग्रेसले सकेको छैन। आफ्नै निरीहता र लाचारीपनले प्रतिपक्षी भूमिकामा उठ्नै नसक्ने गरी काङ्ग्रेस कमजोर भएको अवस्था छ। यो एउटा इस्युले नै चाहिँ काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने कुरो पनि छैन, किनभने काङ्ग्रेस कहाँ पुगिसक्यो भनेर नै अहिले मान्छेहरू छलफल गर्दैछन्। मानिसहरू चाहिँ नि काङ्ग्रेसको पर्फर्मेन्स देखेर निराशाको बिन्दुमा पुगेका छन्। काङ्ग्रेसले केही नगर्ने भयो, यत्रो चाहिँ नि एकाधिकारवादीहरूको सरकार चलिरहेको छ, मजासित उनीहरूलाई शासन गर्न दिएको छ, न कहीँ एक वचन प्रोटेस्टको छ, न एक वचन चाहिँ नि प्रादेशिकमा अथवा स्थानीय तहमा चाहिँ नि भइराखेका भ्रष्टाचारहरूमा जनतालाई साथ दिने कुरा छ। यी सबै कुराहरू केही पनि भएनन्। त्यसले गर्दाखेरि काङ्ग्रेसको चाहिँ नि भविष्य के त अब भनेर मान्छेले सोध्नु थाले। उपसभामुख पाउने लालसामा काङ्ग्रेसले जुन गल्ती गर्यो त्यो संसदीय व्यवस्थाका लागि फाइदाजनक छैन। राजपासँग नजिक भइरहेको नेकपाले उपसभामुख पद काङ्ग्रेसलाई दिन्छ भन्ने ग्यारेन्टी पनि छैन। विधेयक अधिवेशनको रूपमा लिएको संसदको हिउँदे अधिवेशनमा काङ्ग्रेस कसरी सशक्त भएर अघि बढ्छ त? सबैलाई यो चासोको विषय हो। हो दशविन्द, कुनै पनि औपचारिक जिम्मेवारीमा आसीन हुन उच्च नैतिकता, चरित्र पहिलो शर्त हुनुपर्छ। कसैले पनि देश र नागरिक प्रतिको उत्तरदायित्व भुल्नु हुँदैन दशविन्द। यो राजनीतिक प्रणालीले मानव अधिकार र सामाजिक न्यायको निशर्त सम्मान गरेन भने अन्तर्राष्ट्रिय जगतमा मुलुकको छवि अरू धमिलो बन्न जानेछ। यो अवस्थामा आउन नदिन सरकारको नेतृत्व गरिरहेको नेकपाको नेतृत्वदायी भूमिका खेल्नुपर्छ दशविन। सरकारलाई सजग तुल्याउन सशक्त भूमिकामा देख्नुपर्ने नेपाली कांग्रेसले आफ्नो ऐतिहासिक विरासत भुल्न हुँदैन दशविन। किनकि अहिले अग्नि सापकोटासँग जोडिएर आएको प्रश्न कुनै दल अथवा व्यक्तिसँगको प्रश्न मात्र होइन, यो सिङ्गो प्रवृत्ति र प्रणालीसँग जोडिएको गम्भीर प्रश्न हो दशविन। यो प्रवृत्तिले मुलुकका महत्त्वपूर्ण संवैधानिक निकायहरूलाई बदनाम तुल्याइरहेको छ। यो सच्चिनुपर्छ। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारी छन्, सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 40065336 मा कार्यालय समयमा बिदाको दिन बाहेक। यस्तै यहाँहरूले कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि जानकारी दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।